म कुमाई चियाबारीको स्वास्थ्य कर्मचारी हुँ। हामी कुमाई चियाबारी मात्रै नभनेर अब धेरै ठुलो छ यो कुमाई चाहिँ। यता तल गएर फरेस्ट छ, बिचमा आएर कुमाई चियाबारी छ, माथि गएर खासमहल छ, र कुमाईमा चाहिँ एउटा के भन्नु सब सेन्टर मात्रै छ अहिलेसम्म चाहिँ। विमल गुरुङले जे हस्पिटल बनाइदिनु भएको थियो त्यो आजसम्म पनि उयो हुनु माने सुचारू रूपले हुनु सकेको छैन। त्यसलाई पनि कार्य रूपमा ल्याइदिनु भयो भने चाहिँ राम्रो हुने थियो। कालिम्पोङ जिल्लाको गोरुबथान ब्लक अन्तर्गत कुमाई ग्राम पञ्चायतमा रहेको यस बिल्डिङको छुट्टै इतिहास छ। जब पहाडमा विमल गुरुङको सत्ता थियो त्यस समय यस क्षेत्रवासीको सुविधा हेतु कालिम्पोङ जिल्ला अन्तर्गत 3 सिएचसीको शिलान्यास गरिएको थियो। तीमध्ये एउटा बिल्डिङ उदाहरणको निम्ति तपाईँहरूलाई म यहाँ देखाइरहेको छु। सरकारले लाखौँ रुपियाँ खर्च गरेर यो बिल्डिङ त निर्माण गरिदियो, तर निर्माण भएको धेरै वर्ष बित्दा पनि यस बिल्डिङमा हेल्थ सेन्टर भने सञ्चालन हुन सकेन, जसको कारणले गर्दा आज यो बिल्डिङको जुन अवस्था छ एकदमै दयनीय अवस्थामा छ। यहाँ कुमै मात्र नभएर सराउन्डिङ एरियालाई पनि सुविधा हेरेर चाहिँ एउटा जुन हस्पिटलै भनौँ न 32-bedded हस्पिटल नै एउटा प्रयास गरिएको थियो, जसको बिल्डिङ पनि बनियो है, तर आजसम्म त्यसलाई सुचारू रूपमा चलाउन सकिएको छैन। अब त्यसलाई सुचारू रूपमा चलाउन सके के कति सुविधा हुन सक्थे? तपाईँको आज त मान्नुहोस् हाम्रो कम्पनी राम्रो हुनुहुन्छ, म्यानेजमेन्टहरू पनि राम्रो हुनुहुन्छ, त्यसले गर्दा हामी कम्बाइन गरेर यहाँको पब्लिकलाई भनौँ न रोगीहरूलाई विशेष गरेर अब सुविधा दिने काम गरिरहेको छ। भोलिको दिन कसले देखेको छ यति राम्रो कम्पनी नआउला, यति राम्रो म्यानेजमेन्ट नआउला? भोलिको दिनमा अब यहाँ कुनै उतार चढाउ भयो भने त सिधै हाम्रो कुमाईको अब निमुखाहरूको त बिजोकहरू बिजोक भइहाल्यो नि। र त्यसले गर्दा चाहिँ चाँडै नै चाहिँ सरकारी तौरबाट सरकारी पहल गरेर सम्बन्धित निकायले त्यो जुन बनिएको बिल्डिङ छ त्यसलाई कार्य रूपमा ल्याएदेखि चाहिँ त्यो चाहिँ मर्त्यदन्तक भनौँ न, अब इन फ्युचर त्यो चाहिँ सधैँभरि सरकार त अब कहिले पनि हराउँदैन होइन। अब कम्पनी भन्ने कुरा त कस्तो अहिले त राम्रो हुनुहुन्छ, हाम्रो पोजिसनमै छ र अब चलिरहेछ, सबैले आटो पाचो सबैले अब कम्ती बेसी सुविधा पाइरहेको छ, तर भोलिको दिनमा नपाउनु सक्छ। तर गभर्मेन्टको एउटा बिल्डिङ ग्रान्टेड भयो, गभर्मेन्ट कर्मचारीहरू यहाँ ग्रान्ट भयो भनेदेखि चाहिँ यो चाहिँ सधैँ सधैँलाई आउने भावी पिँढीले चाहिँ अहिलेको पब्लिकले जस्तो गिरी गराउनु चाहिँ पर्ने थिएन। आपका नाम क्या है और आप कहाँ से है? मैं रेखा हूँ, कुमाई से हूँ और मेरा एडमिशन हुआ है 2 अभी, मैट्रिक का डेट है। ये कौन सा महीना चल रहा है आपका? 8 चल रहा है। 8 चल रहा है। आपको यहाँ से PSC जाने आने में कितना समय लगेगा? PSC आने जाने में 2 लगेगा। रेगुलर जो चेकअप होता है उसके लिए आप कहाँ पर जाते हैं? बगल का हॉस्पिटल में, वहीं पर देता है दवाई सवाई। र लोअर कुमाईमा एउटा सब सेन्टर पनि नभएको कारणले गर्दाखेरि चाहिँ आज जुन टी गार्डनले एउटा सुविधा दिएको छ टी गार्डन हस्पिटलमा, अन्त यहाँनिर आएर जुन स्वास्थ्य विभागको ANM हुनुहुन्छ होइन, तपाईँको आशा वर्कर्सहरू हुनुहुन्छ, उहाँले यहाँनिर एउटा जुन सुविधा पाइरहेको छ लगायत यहाँका जुन मानिसहरूले जुन प्रेग्नेन्ट वुमेनहरू जो बिमारीहरूले एउटा सुविधा पाइरहेको छ त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? होइन अब हामी गार्डन पक्षबाट अब जुन भन्नुभयो हाम्रो सरकारी कर्मचारीहरू आउनुहुन्छ, हामीले रुम ग्रान्टेड गरेको छौँ, आशा वर्करहरू आउनुहुन्छ, ICDS वर्करहरू आउनुहुन्छ, हामी म्यानेजमेन्ट पक्षबाट चाहिँ कुमाई चियाबारीको म्यानेजमेन्ट पक्षबाट चाहिँ सक्दो हामीले सुविधा दिने कोसिस गरेको छौँ। किनभने चाहिँ अब यहाँ लोअर कुमाईमा त एउटा सब सेन्टर पनि छैन र त्यसले गर्दा हामी बगानकै थ्रुबाट चाहिँ हामीले अब रोगीहरूलाई भनौँ न सुविधा दिने काम चाहिँ अब केही हदसम्म चाहिँ गर्दै आइरहेको छौँ। आशा छ आउँदो दिनमा यस क्षेत्रवासीले यस विषयमा मनन गर्नेछ,
चिन्तन गर्नेछ अनि यहाँको निम्ति एउटा प्राइमेरी हेल्थसम्म डिमान्ड गरेर सरकार समक्ष माग राख्नेछन् र समाधान पनि अवश्य पाउनेछन्। धन्यवाद।